नेपालको सार्वजनिक ऋण 21.5 खर्ब। नेपाल र नेपालीको थाप्लोको ऋण दिनानुदिन बढ्दै सरकारले ध्यान नदिए धेरै आधारभूत विद्यालय बन्द हुनेछन्। सुनिता बरालको भनाई। स्याङ्जामा जीव दुर्घटना, जीसस अधिकारी सहित 4 जना घाइते। तापक्रम अझै बढ्ने, सकेसम्म बाहिर ननिस्किन अपिल। मुर्रा रागो भैँसीको नस्ल सुधारका लागि विशेष योगदान। स्वार्थ बोकेका केही व्यक्तिले हामीलाई किनारा लगाउन खोज्दैछन्। रेशम चौधरीको भनाई। टोपबहादुर निलम्बन र मणिलाई बिदा दिँदा एमालेमा भीम रावल गायब। ओडिसा रेल दुर्घटना, घाइते नेपालीको अवस्था सुधारोन्मुख। नक्कली भुटानी शरणार्थी प्रकरण, प्रतिवादीका कानून व्यवसायी आरोपितको बचाउमा पूर्व मन्त्री महेश चौधरीको निधन। भारतमा भएको रेल दुर्घटनामा ज्यान गुमाउने 3 जना नेपाली, 1 जना घाइते। एसीको नतिजा नआएसम्म कक्षा 11 को भर्ना प्रक्रिया अगाडि नबढाउन काठमाडौँ महानगरको परिपत्र। ग्रामीण क्षेत्रमा आधा घण्टाको दूरीमा झोलुङ्गे पुल बनाउने सरकारको तयारी। लुम्बिनी केबलकारको औपचारिक उद्घाटन आज। प्रधानमन्त्रीले गर्ने गोकुलको दाबी। राष्ट्र निर्माणको मानक केपी ओली बाहेक अरू कोही हुन सक्दैनन्। साउदीको आकर्षक प्रस्ताव व्यवस्था गर्दै मेस्सीले रोजे। अमेरिकी क्लब इन्टर मायामी अमेलमा कुटपिट गरी एक युवकले गरे युवतीको हत्या। र दाङको छिल्लीकोटमा बन्दैछ लुम्बिनीको सबैभन्दा लामो जिप लाइन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्यूजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउन सक्नुहुनेछ। समाचारको सुरुमा रेशम चौधरीको प्रसङ्ग। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले अब आफूहरूले सिंहदरबारको शासन गर्ने बताएका छन्। नवलपरासी जिल्ला समितिद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अब आफूहरू गाउँपालिका र प्रदेशको शासन गर्ने मात्रै नभएर सिंहदरबारको शासनका लागि तयार भएको बताएका हुन्। अब हाम्रो शासन गाउँपालिका र प्रदेश सभामा होइन, सिंहदरबारमा हुनुपर्छ। भूमिपुत्रको छोराले यो देशको राज गर्नुपर्छ। रेशम चौधरी चाहन्छ एउटा थारू पुत्र यो देशको प्रधानमन्त्री हुनुपर्छ। यसका लागि बलिदान किन दिन नपरोस् के यसैका लागि म 8 वर्ष जेल बसिन, उनले प्रश्न गरेका छन्। दर्शकबिन, के यसैका लागि रेशम चौधरी जेल बसेका हुन् त? तपाईको विचार कमेन्ट गर्नुहोला। त्यसैता देशका अधिकांश भूभागमा तापक्रम अझै बढ्न सक्ने सम्भावना रहेको भन्दै सतर्क रहन आग्रह गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले तराईका जिल्लाहरूसहित काठमाडौँ उपत्यका र पहाडी क्षेत्रका खोजहरूमा तापक्रम क्रमिक रूपमा बढ्ने जानकारी दिएको छ। आगामी केही दिन तापक्रम क्रमिक रूपमा बढ्ने देखिन्छ। तराईमा आगामी 5 दिनसम्म तातो हावा तथा लूको सम्भावना यथावत रहने देखिएकाले सोबाट बस्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। साथै पहाडी भूभागका उपत्यका तथा खोजहरूमा समेत तापक्रम बढ्न सक्ने सम्भावना रहेको छ। विज्ञप्तिमा भनिएको छ, हालको तल्लो र उपल्लो वायुमण्डलको अध्ययन र विश्लेषण अनुसार नेपालमा यस वर्षको मनसुनको आगमन हुन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम वृद्धि, उपत्यकामा समेत तापक्रममा क्रमिक वृद्धि भइरहेको छ। तराईमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसै त अर्को प्रसङ्ग। अहिले नेपालको सार्वजनिक ऋण 21 खर्ब 54 अर्ब 12 करोड रुपियाँ पुगेको छ। 2078 को जनगणना 2078 अनुसार कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ। नेपालको कुल सार्वजनिक ऋणलाई कुल जनसङ्ख्यासँग तुलना गर्दा प्रति व्यक्ति ऋण झण्डै 75,000 को हाराहारीमा जानु र न्यून पुँजी निर्माणका कारण आर्थिक वृद्धि समेत कमजोर भइरहँदा त्यसले आगामी दिनमा मुलुकको अर्थतन्त्रलाई जोखिममा पार्न सक्ने देखिन्छ। सामान्यतया वित्तीय सङ्कट टार्न, आयोजना निर्माण लगायतका लागि ऋण आकारसँगै यसको सदुपयोग एवं प्रभावकारिताको पनि प्रश्न उब्जने गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीको तुलनामा सार्वजनिक ऋणको अनुपात 42% हाराहारीमा छ। यसमा आन्तरिक ऋण 10 खर्ब 36 अर्ब रहँदा बाह्य ऋण 10 खर्ब 69 अर्ब रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार गत वर्ष असार मसान्तसम्ममा नेपालको सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब बराबर पुगेको छ। चालु वर्षको अन्त्यसम्ममा यो 22 खर्बको हाराहारीमा पुग्ने अनुमान गरिएको छ। यसले नेपाल र नेपालीको थाप्लोको ऋण दिनानुदिन बढ्दै गइरहेको छ। त्यस्तै महोत्तरीमा संसारी माई पूजाको सांस्कृतिक कार्यक्रममा मंगलबार राति अश्लीलता प्रदर्शन गरेको भन्दै स्थानीय युवाहरूले विरोध गरेका छन्। उनीहरूले बुधबार अपराह्न 2 बजे महेन्द्र चोकमा प्रदर्शन गरेका छन्। 5 वर्षीय
संसारी माता महापूजा महोत्सवको सांस्कृतिक कार्यक्रममा आयोजकले टिकट मार्फत समाजमा अश्लीलता फैलाएको उनीहरूको आरोप रहेको छ। सो कार्यालयमा प्रीति पासवानलाई अश्लील गीतमा नृत्य गराएको आरोप लगाउँदै उनीहरूले समितिका अध्यक्ष अशोक शाहमाथि कारबाहीको माग पनि गरेका छन्। उनीहरूले प्रदर्शनमा जलेश्वरी नगरपालिका नगर प्रमुख शाह, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख विरुद्ध नाराबाजी गरेका थिए। जेठ 19 गते सुरु भएको संसारी माईको पूजा 26 गतेसम्म चल्नेछ। त्यसैता भारत सरकारको सहयोगमा नेपालमा ल्याउन लागेका उन्नत जातका मुर्रा राँगो भैँसीको नस्ल सुधारका लागि महत्त्वपूर्ण उपलब्धि हुने विश्वास लिएको छ। दुध उत्पादन वृद्धिमा नस्ल सुधारको विशिष्ट महत्त्व हुने आशंकालाई दृष्टिगत गर्दै नेपालमा 2079 सालबाट पशुको कृत्रिम गर्भाधानको राष्ट्रिय अभियान थालिएको थियो। त्यसैता पोखरा, लोहान र नेपालगञ्जमा पशु प्रजनन कार्यालय मार्फत पशुको नस्ल सुधारका लागि वीर्य सङ्कलन गरी देशका विभिन्न गाईका जिल्लामा पठाउने तयारी गरिएको छ। कार्यालय मार्फत भैँसी र बाख्राको शुद्ध नस्ल सुधारका लागि वीर्य सङ्कलन गर्दै आएको राष्ट्रिय पशु प्रजनन स्वास्थ्य प्रजनन कार्यालय पोखराका प्रमुख डाक्टर जगदीश पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार अघिल्लो वर्ष पोखरा कार्यालयहरूबाट करिब 6 लाख डोज वीर्य सङ्कलन गरेर विभिन्न जिल्लामा पठाइसकिएको बताइएको छ। त्यस्तै पोखरा कार्यालयले वीर्य सङ्कलन एवं वितरणबाट वार्षिक 3 करोड 96 लाख राजस्व सङ्कलन गरेको छ। कार्यालयले अघिल्लो वर्षको तुलनामा यस वर्ष 33% डोज वीर्य थप्ने उद्देश्य राखेको छ। त्यस्तै स्याङ्जाको सिरुबारीबाट फर्कदै गरेको बा1 5878 नम्बरको गाडी बुधबार साँझ दुर्घटनामा परेको छ। अर्जुन चौपारी गाउँपालिका 3 स्थित खोलेमा दुर्घटनामा भएको प्रहरीले जनाएको छ। घटनामा 4 जना घाइते भएका छन्। 1 जनाको अवस्था गम्भीर भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा जिल्ला समन्वय समितिका अधिकारी राजेन्द्र प्रसाद पौडेल र अम्बिका पौडेल, टीकाराम पौडेल, चालक अमृत खनाल घाइते भएका हुन्। चालक खनालको अवस्था चिन्ताजनक रहेको अर्जुन चौपारी प्रहरी प्रमुख ख्याम बहादुर छेत्रीले जानकारी दिएका छन्। त्यसैता भारतको ओडिसा राज्यको बालासोर जिल्लाको रेल दुर्घटनामा परेर घाइते भएका नेपाली किशोरको स्वास्थ्यमा सुधार आएको छ। गत शुक्रबारको रेल दुर्घटनामा परि घाइते भएका नेपाली युवा रमानन्द पासवानको उपचारपछि भेट गराइएको भारतीय सञ्चार माध्यम द इक्विडेन्टले जनाएको छ। रमानन्द कोरोमण्डल एक्सप्रेसबाट चेन्नईको यात्रा गरिरहेको रिपोर्टमा उल्लेख गरिएको छ। उक्त शुक्रबार साँझ 7 बजे बालसोर जिल्लाको बाहानागा बजार स्टेसन नजिकै भएको दुर्घटनामा परेर हालसम्म 275 जनाले ज्यान गुमाइसकेका थिए। स्टेसन नजिकै भएको दुर्घटनामा परेर हालसम्म 275 जनाले ज्यान गुमाइसकेको भारतीय सञ्चार माध्यमले जानकारी गराएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नक्कली भुटानी शरणार्थी प्रकरणमा जारी थुन्चिक बहसमा बुधबारबाट प्रतिवादीहरूका कानून व्यवसायीहरूको बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा भइरहेको बहसमा प्रतिवादीका कानून व्यवसायीले आरोपितको बचाउ गरेका छन्। प्रतिवादीका कानून व्यवसायीहरूले प्रहरीको अनुसन्धान र अभियोग पत्रमाथि प्रश्न उठाएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा जारी थुन्चिक बहसमा प्रतिवादी केशव दुलालका कानून व्यवसायीहरूले दुलालमाथिको आरोप पुष्टि नहुने दावी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी बनाइएका दुलाल आफै पीडित भएको उनीहरूको दावी रहेको छ। दुलालका कानून व्यवसायी विकास भट्टराईले ठगीमा संलग्न रहेको आरोप नै गलत भएको दावी गर्नु भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेकी सांसद सुनिता बरालले सरकारले ध्यान नदिए आउँदो दशकमा धेरै आधारभूत विद्यालय बन्द हुने बताएका छन्। आर्थिक वर्ष 2080-81 को बजेटमाथि प्रतिनिधि सभामा भएको छलफलमा भाग लिँदै बुधबार उनले देशैभरिको आधारभूत विद्यालयको अवस्था निराशाजनक भएको बताइन्। देशभरिका आधारभूत तहका विद्यालयहरूको अवस्था निराशाजनक छ। यदि समयमा नै यसमा सुधार नगर्ने हो भने अबको दशकमा अधिकांश विद्यालयले बन्द गर्ने अवस्थामा पुग्नेछन्। उनले भनिन्, एमालेको विद्यार्थी संगठन अनिरा सुबेकी पूर्व अध्यक्ष समेत रहेकी सांसद बरालले उच्च माध्यमिक शिक्षा तहको शिक्षा अध्ययन गरेका युवालाई स्वदेशमै राख्ने नीति सरकारले लिनुपर्ने पनि बताएकी छन्। त्यसैता लुम्बिनी केबल कारको औपचारिक उद्घाटन आज हुने भएको छ। आइएमईको समूहको लगानीमा बनेको केबल कारको औपचारिक उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने भएका छन्। लुम्बिनी केबल कार पालिका अध्यक्ष चन्द्रप्रकाश ढकालले लुम्बिनी केबल कार सञ्चालनमा आएपछि बसन्तपुरमा नयाँ धार्मिक र पर्यटकीय गन्तव्य थपिने बताए। भारतको गोरखपुर, लखनऊ लगायत विभिन्न शहरका भारतीयहरूलाई आकर्षित गर्न सकिने सम्भावना देखेर केबल कारमा लगानी गरिएको उनले बताए। 15 जेठमा मात्रै
कामाख्या मन्दिरमा कामाख्या देवीको मूर्ति प्राण प्रतिष्ठा मन्दिरकै शैली र कलामा कामाख्या मन्दिर लेखेको छ। कामाख्या मन्दिरको दर्शनले मनोकामना पूरा हुने र सांसारिक बन्धनबाट मुक्ति पाइने धार्मिक विश्वास रहेको धर्मगुरु किशोर गौतमले बताउनुहुन्छ। त्यसै त काठमाडौँ महानगरपालिकाले माध्यमिक शिक्षा परीक्षा एससीईको नतिजा नआएसम्म तथा कक्षा 11 को भर्ना हुने कुनै पनि प्रक्रिया नगर्न महानगरभित्रका विद्यालयहरूलाई निर्देशन दिएको छ। केही शैक्षिक संस्थाले 11 मा भर्नाका लागि सूचना प्रकाशन गरेको भन्ने उजुरीका सम्बन्धमा आफ्नो ध्यान भएको भन्दै महानगरले एससीईको नतिजा नआएसम्म 11 को भर्ना सम्बन्धी कुनै पनि प्रक्रिया पूरा नगर्न महानगरभित्रका सबै विद्यार्थीहरूलाई बुधबार परिपत्र गरेको हो। काठमाडौँ महानगरपालिका भित्र सञ्चालित केही विद्यार्थीहरूले शैक्षिक सत्र 2080-81 का लागि कक्षा 11 मा भर्ना गर्न सम्पूर्ण प्रकाशन गरेको भन्ने उजुरीका सम्बन्धमा यस विभागको ध्यान आकर्षण भएको छ। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को नतिजा प्रकाशन नभएसम्म विद्यार्थी भर्ना सम्बन्धी कुनै प्रक्रिया नगर्न हुन सूचित गरिन्छ महानगरको परिपत्रमा उल्लेख गरिएको छ। त्यस्तै काठमाडौँको ठमेलमा एकजना युवतीको हत्या भएको छ। काठमाडौँ महानगरपालिका 26 ठमेल भगवती बहालमा बस्ने युवतीको हत्या भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिएका छन्। चितवनको राप्ती नगरपालिका 7 घर भएकी 26 वर्षीय जेनिसा तामाङको हत्या भएको हो। उनीमाथि कुटपिट गरी हत्या गरेको प्रहरीको आशंका रहेको छ। हत्या गरेको आरोपमा प्रहरीले काभ्रे दुलीखेल नगरपालिका 10 घर भई भगवती बहालमा डेरामा बस्ने 30 वर्षीय अमर रञ्जित कारलाई पक्राउ गरेको छ। एसपी घरको दोस्रो तलामा डेरा लिएर 6 महिनादेखि लिभिङ टुगेदर गरी बसेका थिए। मंगलबार दिउँसो उनीहरू बीच विवाद भएर झगडा भएको थियो। रञ्जित कारले मापसी गरेका थिए। त्यसै त नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विद्यालयको मानक केपी ओली बाहेक अरू कुनै प्रधानमन्त्री हुन नसकेको दावी गरेका छन्। एउटा कुरा हेक्का होस् हाम्रो विकास कस्तो हुन्छ यस्तो दावी गरे। एउटा कुरा हेक्का होस् विकास कस्तो हुन्छ, स्वाधीनता कस्तो हुन्छ, राष्ट्र पुनर्निर्माणको अभियान कस्तो हुन्छ भन्ने कुराको मानक केपी ओलीबाट अरू कुनै प्रधानमन्त्री होइनन्। उनले भने त्यही सरकारले अगाडि सारेका थिए। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विदेश सम्बन्धका सम्पूर्ण कुराहरूलाई बजेटमा आउनुहोस्। झोकौं नाचौला पनि हामी कुनै चेत नभएको विपक्षी होइन। कागज गजबज गर्नका लागि पहिलाकै मान्छे अहिले पनि राखेको आरोप लगाएका छन्। त्यस्तै ग्रामीण क्षेत्रका नागरिकहरूले नदी पार गर्न आधा घण्टा भन्दा बढी हिँड्न नपर्ने हुन्छ। सरकारले हाल 1 घण्टाको दूरीमा झोलुङ्गे पुल निर्माण गर्ने रणनीति रहेकोमा त्यसलाई परिवर्तन गरेर आधा घण्टा बनाउन लागि हो। दुर्गम क्षेत्रका नागरिकहरूलाई आवागमनमा समस्या हुने भएपछि गोरेटो बाटोबाट 1 घण्टा हिँडेर जानुपर्ने अवस्थाको अन्त्य होस् भनेर आधा घण्टाको दूरीमा झोलुङ्गे पुल निर्माण गर्ने रणनीति बनाउन लागि स्थानीय पूर्वाधार विभागले जनाएको छ। लागि स्थानीय पूर्वाधार विभागमा कम्तीमा 1 किलोमिटर दूरी कायम गर्दा हालको लक्ष्य हासिल भए पनि आधा घण्टाभन्दा कायम हुँदा देशभरमा माग बढ्ने विभागका उपमहानिर्देशक अशोक कुमार शाहले बताउनु भएको छ। स्थानीय तहबाट माग भए अनुसार सरकार आफैले वा स्थानीय तह मार्फत पुल निर्माण गरिने उनले बताएका छन्। त्यस्तै त अर्जेन्टिनी विश्वकप विजेता लियोनल मेस्सी अन्ततः साउदी क्लब अल हिलाल नजाने भएका छन्। साउदी क्लबले वर्षको 400 मिलियन अमेरिकी डलरमा मेस्सीलाई प्रस्ताव राखे तापनि मेस्सीले त्यो आकर्षण प्रस्ताव अस्वीकार गरेको बीबीसी स्पोर्टले जनाएको छ। मेस्सी अब अमेरिकाको इन्टर मायामी क्लब जानेछन्। बीबीसी स्पोर्टका अनुसार इन्टर मायामी संघको सम्झौतामा विश्व मेस्सीसँग सहकारी गर्ने विषय समावेश छ। हाल 35 वर्षका मेस्सीले सन् 2023 मा देशका लागि विभिन्न विश्वकपहरूको उपाधि हात पारेका छन्। बीबीसी स्पोर्टका अनुसार इन्टर मायामी संघको सम्झौतामा विश्वविख्यात कम्पनीहरू एडिडास र एप्पल जस्ता ब्रान्डहरूले मेस्सीसँग सहकारी गर्ने विषय समावेश छ। हाल 35 वर्षका मेस्सी 2022 मा मात्र देशका लागि फिफा विश्वकपको उपाधि हात पारेका थिए। 7 पटक फिफा बालुन डीओरको उपाधि हात पारेका उनले यसपटकका लागि उपाधि जित्ने प्रबल सम्भावना रहेको छ। मेस्सी युरोपकै कुनै क्लबबाट खेल्न चाहन्थे, तर उनलाई चित्तबुझ्दो प्रस्ताव नआएपछि उनी अमेरिकी क्लबमा जाने भएका हुन्। त्यस्तै एमालेले 70 वर्षीय उम्मेदवारको प्रावधान हटाउने भएपछि पार्टी छाडेर बसेका नेता वामदेव गौतमले फर्कने तयारी गरेका छन्। आफ्नो सदस्यता एमालेमै रहेको उल्लेख गर्दै एमाले नेतृत्वले पहल गरे
पहल गरे फर्किने उनले बताएका हुन्। मेरो माग उमेर हद हुनैपर्छ भन्ने थियो। उमेर हदका कारण कसैलाई विभेद गर्न पाइँदैन। पहल गरेमा म फर्किन्छु, अझै त्यही छ उनले भनेका छन्। त्यस्तै नेकपा यसका अध्यक्ष माधव नेपालले सरकारले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा गोर्खा र नुवाकोट केन्द्रित गरेको भन्दै सरकारसँग जवाफ माग्ने भएको छ। बुधबार अस्ट्रेलियाबाट स्वदेश फर्किएपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले बजेट 3 जिल्लाबाट मात्रै मुख्य केन्द्रित गरेर ल्याइएको भन्ने बारेमा त्यसको आधार खोज्ने बताएका हुन्। त्यस्तै अब आजको अन्तिम समाचार दाङको छिल्लीकोटमा लुम्बिनी प्रदेशकी सबैभन्दा लामो जिपलाइन निर्माणाधीन अवस्थामा रहेको छ। तुलसीपुर उपमहानगरपालिका नम्बर 19 स्थित छिल्लीकोटको मालिका र कालिका मन्दिरको बीचमा विगत 1 वर्षदेखि जिपलाइन निर्माणको काम जारी छ। हाल निर्माण कार्य अन्तिम चरणमा पुगेको सञ्चालक 28 वर्षीय श्रीधर न्यौपानेले जानकारी गराएका छन्। उनले जिपलाइन निर्माणको काम 90% बढिसकिएको र अब टिकट काउन्टर लगायतका संरचना निर्माण गर्न बाँकी रहेको जानकारी दिएका हुन्। अबको 1 महिनाभित्र जिपलाइनको डेमो प्रदर्शन गर्ने तयारी गरिएको छ। जिपलाइन 1100 मिटर लम्बाइको, ल्यान्डिङ उचाइ 132 मिटर रहेको छ। स्थानीय भुल्के सामुदायिक वनको जग्गामा जिपलाइन निर्माण गरिएको छैन। वनसँग समन्वय गरी निजी क्षेत्रसँग कार्यक्रम गरिएको निर्माणको काम भइरहेको बताइएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।